कालको चक्र घुमिरहेछ, सृष्टिको अन्तिम बेला हो यो। अबेर नगरौँ आत्मा हो, भगवानले सचेत गर्दैछ। कालको चक्र घुमिरहेछ। नगरौँ अब दोमन हामी, जाउँ प्रभुको शरणमा। नगरौँ अब दोमन हामी, जाउँ प्रभुको शरणमा। विनाशको लीला धेरै नजिक छ, लगाऊ मन शिव बाबामा। सङ्कटको बेला आउँदैछ, समयले बिगुल बजाउँदैछ। अबेर नगरौँ आत्मा हो, भगवानले सचेत गर्दैछ। कालको चक्र घुमिरहेछ। मानव चिन्तित छन् सबै, विश्वको हाल देखेर। मानव चिन्तित छन् सबै, विश्वको हाल देखेर। प्रभु धरामा आएको छ, सुनि सबैको पुकार। बिउजहै जाग मानव हो, मुक्तिको द्वार खुल्दैछ। अबेर नगरौँ आत्मा हो, भगवानले सचेत गर्दैछ। कालको चक्र घुमिरहेछ, सृष्टिको अन्तिम बेला हो यो। अबेर नगरौँ आत्मा हो, भगवानले सचेत गर्दैछ। कालको चक्र घुमिरहेछ, कालको चक्र घुमिरहेछ। कालको चक्र घुमिरहेछ, कालको चक्र घुमिरहेछ। कालको चक्र घुमिरहेछ। ओम शान्ति। आज छ प्यारे बाबाको 2078 जेठ 4 गते मङ्गलबार, तदनुसार 18/5/2021 को महावाणी। प्यारे बाबा आज हामीलाई कालका पनि काल, महाकाल बनेर सम्पूर्ण कालमाथि, सम्पूर्ण दुःख शान्तिमाथि विजय प्राप्त गर्ने तरिका र मन्त्र आज बाबाले दिनुभएको छ। बाबा भन्नुहुन्छ सारमा आज, मिठे बच्चे कालहरूका पनि काल बाबा आउनु भएको छ। तिमीलाई कालमाथि विजय प्राप्त गराउन मन मना भवको मन्त्रद्वारा नै तिमीले कालमाथि विजय प्राप्त गर्न सक्छौ। मिठे बच्चे कालहरूका काल बाबा आउनु भएको छ। तिमीलाई कालमाथि विजय प्राप्त गराउन मन मना भवको मन्त्रद्वारा नै तिमीले कालमाथि विजय प्राप्त गर्न सक्छौ। त्यसरी कालका पनि काल, महाकाल बाबा आउनु भएको छ। हामी बच्चाहरूलाई कालमाथि विजय प्राप्त गराउनको लागि र यसको लागि बाबा मन्त्र दिनुहुन्छ, त्यो हो मन मना भव। यो मन मना भवको मन्त्रले नै हामी कालमाथि सजिलैसँग विजय प्राप्त गर्न सक्छौँ, विजयी बन्दछौँ। प्रश्न छ आजको, रुहानी बाबाले तिमी रुहानी यात्रीहरूलाई कुन चाहिँ एक विशेष शिक्षा दिनुहुन्छ? रुहानी बाबाले तिमी रुहानी यात्रीहरूलाई कुन चाहिँ विशेष एक शिक्षा दिनुहुन्छ? उत्तरमा भन्नुहुन्छ बाबा, हे रुहानी यात्रीहरू, देह अभिमान छोडेर देही अभिमानी बन। रावणले आधा कल्पदेखि तिमीलाई देह अभिमानी बनायो।
अब आत्मा अभिमानी बन। यो रुहानी ज्ञान परम आत्माले नै तिमीलाई दिनुहुन्छ, अरू कसैले पनि दिन सक्दैन। त्यसरी रुहानी बाबाले हामी रुहानी यात्रीहरूलाई एक कुन चाहिँ यस्तो शिक्षा दिनुहुन्छ विशेष भन्दाखेरि बाबा भन्नुहुन्छ, हे रुहानी यात्री, हामी किनकि रुहानी यात्री हौँ त्यसैले भन्नुहुन्छ बाबा, यो देहको भानलाई छोडेर देही अभिमानी बन। आधा कल्पदेखि नै रावणले हामीलाई देह अभिमानी बनाएको थियो। अब बाबा हामीलाई आत्मा अभिमानी बनाउनको लागि भन्दै हुनुहुन्छ, यो रुहानी ज्ञान हामीलाई परम आत्माले नै दिनुहुन्छ, अरू कसैले पनि हामीलाई यो रुहानी ज्ञान दिन सक्दैन। यस्तो किसिमको शिक्षा, विशेष शिक्षा हामी रुहानी बच्चाहरूलाई, रुहानी यात्रीहरूलाई केवल रूह पिता बाबाले नै हामीलाई प्रदान गर्नुहुन्छ। गीत छ आज ओम नमो शिवाय। ओम शान्ति। बच्चाहरूले आफ्नो बाबाको महिमा सुने। ओम नमो शिवाय। यो स्वयं प्यारे बाबाको महिमा हो। गायन पनि छ उच्च भन्दा उच्च भगवान। उहाँ हुनुहुन्छ सबै बच्चाहरूका बाबा। बाँकी जति पनि छन् उनीहरू आपसमा भाइ भाइ हुन् र सबैका बाबा पनि एक हुनुहुन्छ। उहाँ हुनुहुन्छ शिव बाबा। बाबाले सम्झाउनु भएको छ, हे प्यारा बच्चाहरू, भक्ति मार्गमा तिमीहरूका दुई पिता हुन्छन्, लौकिक पिता र पारलौकिक पिता। रचयिताबाट रचनालाई वर्षा मिल्छ, त्यो हो हदको वर्षा, यो हो बेहदको वर्षा। यसरी लौकिक बाबाबाट पिताबाट बेहदको नै वर्षा मिल्छ, तर बेहदको पिताबाट हामीलाई बेहदको नै वर्षा मिल्छ। बेहदका बाबा त एउटै हुनुहुन्छ जसबाट बेहदको वर्षा मिल्छ। उहाँ हुनुहुन्छ निराकार। उहाँको नाम हो परमपिता परमात्मा शिव। भन्छन् पनि शिव परमात्माय नमः। उहाँ हुनुहुन्छ उच्च भन्दा उच्च। तिम्रो बुद्धि जान्छ निराकार बाबातर्फ। उहाँ रहनुहुन्छ परमधाममा, जहाँबाट तिमी आत्माहरू आउँछौ। बाबा पनि त्यही तिमीहरू सँगै रहनुहुन्छ। हामी आत्मा रहने स्थान हो परमधाम, जहाँबाट हामी आएका हौँ र बाबा पनि रहनुहुन्छ त्यही धाममा, परमधाममा हामी बच्चासँगै। उहाँ हुनुहुन्छ नै सबैका सद्गति गर्नेवाला। त्यसमा पनि भारतवर्ष परमपिता परमात्माको जन्मस्थान हो। शिव जयन्ती पनि यहाँ नै मनाउँछन्। वहाँ रुहानी बाबालाई नै ज्ञानका सागर, पतित पावन, लिबरेटर, गाइड भनिन्छ। वहाँ नै दुःखहर्ता, सुखकर्ता हुनुहुन्छ। यो कुरा सबैले जानेका छन्। यो दुःखधाम हो, पहिला सुखधाम थियो। हाम्रो दुनिया, हाम्रो स्वर्ग, हाम्रो धरती पहिला थियो सुखधाम। बाबाले बसेर बच्चाहरूलाई सम्झाउनुहुन्छ, हे बच्चाहरू, तिम्रो आदि सनातन देवी देवता धर्म हुँदा तिमी विश्वको मालिक थियो। देवी देवता धर्म श्रेष्ठ, कर्म श्रेष्ठ थिए। अहिले यिनीहरू धर्मभ्रष्ट, कर्मभ्रष्ट बनेका छन्। आफूलाई पावन देवता भन्न सक्दैनन्। कलियुग अन्त्यसम्म भक्ति मार्ग चल्छ। यसमा ज्ञान हुँदैन, ज्ञानबाट हुन्छ सद्गति। सर्वका सद्गति दाता बाबा नआएसम्म सद्गति हुन सक्दैन। बाबा भन्नुहुन्छ, म कल्पको सङ्गम युगमा आउँछु। यस समयमा छ नै पतित दुनिया, पावन एकजना पनि हुँदैन। हुन त सन्यासी पवित्र बन्छन्, तर फेरि उनले पुनर्जन्म त यहाँ नै लिनुपर्छ। विषबाट जन्म लिनुपर्छ, फर्केर जाँदैनन्। जब चक्र पुरा हुन्छ अनि बाबा आएर लिएर जानुहुन्छ। जबसम्म यो चक्र पुरा हुँदैन तबसम्म हामी कहीँ जान सक्दैनौँ। त्यसैले पुरा भएपछि मात्रै बाबा स्वयं आएर हामी बच्चाहरूलाई लिएर जानुहुन्छ। त्यसैले भन्नुहुन्छ बाबा, यसलाई भनिन्छ रुहानी ज्ञान। परम आत्माले रुहानी ज्ञान दिनुहुन्छ। परम आत्मा नै ज्ञानका सागर, पतित पावन हुनुहुन्छ।
बाँकी शास्त्रको ज्ञान त हो नै भक्ति मार्ग। बाबा भन्नुहुन्छ यज्ञ तप तीर्थ आदि गर्दै अझै तल गिर्दै आयो। तिमी पहिला सत्व प्रधान थियौ, यहाँ पवित्रता थियो, सुख शान्ति पनि थियो, स्वास्थ्य सम्पत्ति दुवै थियो। आजभन्दा 5000 वर्ष पहिलाको कुरा हो। यो भारतवर्ष स्वर्ग थियो। त्यस समयमा अरू कुनै धर्म थिएन, केवल एउटै आदि सनातन देवी देवता धर्म थियो जुन परमपिता परमात्माले स्थापना गर्नुभएको थियो। स्वर्गको स्थापना त उहाँले नै गर्नुहुन्छ, मनुष्यले त गर्न सक्दैनन्। यस्तो त भनिँदैन कृष्ण रचयिता हुन्, होइन, रचयिता एउटै निराकार शिव हुनुहुन्छ, बाँकी हुन् उहाँका रचना। रचयिताबाट नै रचनालाई वर्षा मिल्छ। त्यसरी रचयिताबाट रचनाकारबाट नै आफ्ना सन्तति आफ्ना रचनालाई वर्षा मिल्छ। त्यसैले भन्नुहुन्छ बाबा रचयिता एउटै निराकार शिव हुनुहुन्छ, बाँकी अरू कुनै कृष्ण रचयिता या रचनाकार हैनन्। बाबाले सम्झाउनुहुन्छ म तिम्रो बेहदको पिता हुँ। यो समयमा स्वयं बाबा हामी बच्चाहरूलाई कति स्नेहले कति प्यारले सम्झाउनुहुन्छ, जुन कुरा हामीले बिर्सेका थियौँ, भुलेका थियौँ। भन्नुहुन्छ बाबा म तिम्रो बेहदको पिता हुँ, तिमीलाई बेहदको वर्षा दिन्छु 21 जन्मको लागि। त्यो वर्षा पनि 1-2 जन्म एकछिनको लागि होइन, पुरा 21 जन्मको लागि। सूर्यवंशी चन्द्रवंशी पवित्र धर्म स्थापना गर्छु। ब्राह्मण धर्म हो चोटी, सबैभन्दा उच्च हुनुहुन्छ रुहानी बाबा। आत्माहरूलाई आफू समान बनाउनुहुन्छ। बाबा ज्ञानका सागर सुखका सागर हुनुहुन्छ र उहाँले तिमीलाई पनि बनाउनुहुन्छ। भारतवर्ष नै सुखधाम थियो, अहिले त दुःखधाम छ। बाबा कसरी आउनुहुन्छ यो कसैलाई पनि थाहा छैन। सत्ययुग आदिदेखि कलियुग अन्त्यसम्म यो सारा इतिहास भूगोल भारतवर्षको नै हो। यी लक्ष्मी नारायण कति स्वस्थ सम्पन्न थिए, कहिल्यै बिमारी हुँदैनथे। अहिले कालमाथि विजय प्राप्त गर्ने शिक्षा लिइरहेका छौँ। सत्ययुग जहाँ लक्ष्मी नारायण देवी देवता कति स्वस्थ थिए, सम्पन्न थिए, कहिल्यै बिमारी हुँदैनथे। त्यसैले अहिले नै हामीले त्यो कालमाथि विजय प्राप्त गर्ने शिक्षा प्यारे बाबाबाट लिइरहेका छौँ, जसलाई कालहरूका पनि काल महाकाल भनिन्छ। उहाँले तिमीलाई कालमाथि विजय प्राप्त गराउनुहुन्छ। नाम पनि सुन्यौ शिवाय नमः। तिमीले यस्तो त भन्दैनौ परमात्मा सर्वव्यापी हुनुहुन्छ, कुकुर बिरालोमा हुनुहुन्छ। यसलाई भनिन्छ धर्मको ग्लानी। बाबाको ग्लानी गर्छन्। अहिले यो हो कल्पको सङ्गम समय। यस समयमा नै विनाश कालमा विपरीत बुद्धि भनिन्छ। अब विनाश त सामुन्नेमा खडा छ। गीतामा पनि लेखिएको छ यादव कौरव पाण्डवले के गर्छन्। सर्वशास्त्रमय शिरोमणि श्रीमद् भागवत गीता हो। त्यसबाट नै फेरि अरू शास्त्र निस्किन्छन्। तिमीले जानेका छौ गीता हो देवता धर्मको शास्त्र। बाबा भन्नुहुन्छ म आउँछु र तिमीलाई शूद्रबाट ब्राह्मण बनाउँछु अनि देवी देवता बनाउँछु। यसरी बाबा भन्नुहुन्छ देवता धर्मको शास्त्र नै गीता हो। म आउँछु। हामी बच्चाहरूलाई बाबा आउनुहुन्छ हामी बच्चाहरूलाई शूद्रबाट ब्राह्मण बनाउनको लागि, र फेरि बाबा हामीलाई देवी देवता बनाउनुहुन्छ। त्यसपछि फेरि हामी क्षेत्रीय वैश्य शूद्र बन्छौँ। बाबाले सम्झाउनुहुन्छ तिमीले 84 लाख जन्म कसरी लिन्छौ। सबैभन्दा धेरै जन्म अवश्य उनले लिन्छन् जो सबैभन्दा पहिला सत्ययुगमा आउँछन्। धेरै जन्म सबैभन्दा पहिला उनीहरूले लिन्छन् जो सबैभन्दा पहिला सत्ययुगमा आउँछन्। सबैभन्दा बढी जन्म उनीहरूले लिन्छन् जो सत्ययुगमा सबैभन्दा पहिला आउँछन्, किनकि म्याक्सिमम जन्म हो 84 जन्म। र सबैभन्दा कम्तीमा पनि जन्म हुन्छ त्यो भनेको 1 जन्म। भनेपछि कस्तो जन्म होला कि 1 जन्म, जुन जन्ममा सबै
सत्व प्रधान स्थिति, रजो प्रधान स्थिति, तम प्रधान स्थिति एउटै स्टेजमा पार गर्नुपर्ने एक जन्म पनि हुन्छ कम्तीमा। यो पनि बाबाले बसेर सम्झाउनुहुन्छ। बाबा बाहेक कसैलाई पनि ज्ञानका सागर भनिँदैन। पतित पावन ज्ञानका सागर भन्नाले बुद्धि माथितिर जान्छ। बाबाले नै सबैलाई मुक्त गरेर फर्काएर लिएर जानुहुन्छ। सर्वका सद्गति दाता एउटै बाबा हुनुहुन्छ। ठिकै छ, फेरि सर्वको दुर्गति कसरी हुन्छ? बाबा भन्नुहुन्छ सबैको सद्गति गर्नेवाला सद्गति दाता बाबा एउटै हुनुहुन्छ। ठिक छ, म सद्गति त गर्छु, तर फेरि सबैको दुर्गति कसरी हुन्छ त? बाबाको प्रश्न। भन्नुहुन्छ बाबा, यो दुर्गति कसले गर्छ? सद्गति सत्ययुगलाई, दुर्गति कलियुगलाई भनिन्छ। बाबा भन्नुहुन्छ मैले आएर कल्प कल्प तिमी बच्चाहरूको सद्गति गर्छु। तिमी बच्चाहरूले सारा विश्वको इतिहास भूगोल जानेका छौ। विद्यालयमा त आधा इतिहास भूगोल मात्र सिकाउँछन्। सत्ययुग त्रेतामा कसले राज्य गर्थे कसैलाई थाहा छैन। चित्रमा त अवश्य छ यी लक्ष्मी नारायणले राज्य गर्थे। कति समय त्यो राजधानी चल्यो तिमीले बताउन सक्छौ? क्रिस्चियन वंश 2000 वर्ष चल्यो, बौद्ध वंश यतिसम्म चल्यो, इस्लामी यति वर्ष चल्यो। यसरी बाबा भन्नुहुन्छ हिसाब छ हामी बच्चाहरूसँग, किनकि द्वापरबाट नै सुरु भएको हुनाले उनीहरू भन्दा पहिला चन्द्रवंशी थिए जो 1250 वर्ष चल्यो। सतयुग त्रेतामा सूर्यवंशी चन्द्रवंशी थिए, अरू कुनै पनि धर्म थिएन। तिमीले नै सूर्यवंशी, बाबा भन्नुहुन्छ तिमी नै सूर्यवंशी चन्द्रवंशी बन्छौ। अब फेरि बनेका छौ ब्राह्मण वंशी। यो सारा नाटक यहाँ नै बनेको छ। यही स्वर्ग र नर्क बन्छ। अरू धर्मकालाई भनिँदैन, उनीहरू त स्वर्गमा हुँदैनन्। कोही मरे भने भन्छन् स्वर्गवासी भयो, तर बुझ्दैनन् नर्कवासीहरूले त नर्कमा नै जन्म लिनुपर्छ। स्वर्गवासीले स्वर्गमा नै पुनर्जन्म लिन्छन्। तिमी बच्चाहरूलाई थाहा छ यी लक्ष्मी नारायण स्वर्गवासी थिए। उनीहरूले यो राजधानी कसरी पाए लाखौं वर्षको कुरा त याद रहन सक्दैन। त्यसरी लक्ष्मी नारायण स्वर्गका वासी हुनुहुन्थ्यो, उहाँहरूले यो राजधानी कसरी पाउनु भयो त? बाबा भन्नुहुन्छ लाखौं लाख वर्षको कुरा त कसैलाई पनि याद हुँदैन। सत्य युगमा यी शास्त्र आदि हुँदैनन्। यो सारा भक्ति मार्गको सामग्री हो। सिडी तल झर्नु नै छ। सतो प्रधानबाट सतो रजो तमोमा यो सिडी झर्न 5000 वर्ष लाग्छ। सतयुगमा 16 कला सम्पूर्ण, फेरि त्रेतामा 2 कला कम, आत्मामा चाँदीको मिसावट पर्यो। कपर एजमा आएपछि कपरको मिसावट पर्यो। यसरी जब जब आत्माको स्टेजेस तल झर्दै जान्छ, गोल्डनबाट सिल्भर, सिल्भरबाट कपर, कपरबाट आइरन, फेरि युगको नाम पनि त्यस्तै बन्दै जान्छ। आत्माको लेभल जब गोल्ड समान थियो, एज गोल्डन थियो। आत्माको भ्यालु जब सिल्भर चाँदी समान थियो, तब त्यो एजलाई नै भनिन्थ्यो सिल्भर एज। यसरी भन्नुहुन्छ बाबा आत्मामा बिस्तारै बिस्तारै तामा र फलामको पनि कभर लाग्छ, मिसावट हुँदै जान्छ। यसरी कपर एजमा आएपछि कपरको मिसावट पर्यो। यस समयमा बिल्कुलै तम प्रधान छन्। आत्मामा नै मैला पर्छ। यो सारा मैला कहाँ पर्छ त? आत्मामा नै पर्छ। तिमीले नै पुरा 84 जन्म लिन्छौ। यो कुरा रुहानी बाबा शिव बाबा आएर रुहानी बच्चाहरूलाई सम्झाउनुहुन्छ। तिमी अब आत्मा अभिमानी बन्नु छ। रावण प्रवेश गर्नाले सबै देह अभिमानी बन्छन्। अब आफूलाई आत्मा सम्झनु पर्छ। हामीले नै 84 जन्म लिएर भिन्न भिन्न पाठ खेल्दै आएका छौं। अब 84 को चक्र पूरा भयो। अब त शरीर पनि जीर्ण भइसकेको छ। द्वापरदेखि रावण राज्य हुन्छ, सतयुगमा हुन्छ राम राज्य। सतयुगमा तिमी आत्मा अभिमानी थियौ, द्वापर कलियुगमा तिमी देह अभिमानी बन्छौ। न आत्मालाई न परमात्मालाई जानेका छौ। त्यसरी सतयुगमा हामी बन्छौं आत्मा अभिमानी। द्वापर र कलियुगमा आइसकेपछि देह अभिमानी बन्छौं। न आत्मालाई जान्यौ, न आत्माको पिता परमात्मालाई नै जान्यौ। यसरी बुद्धिहीन हामी बन्छौं।
त्यसैले बाबाले सम्झाउनुहुन्छ, आत्मा एक सितारा हो, भ्रिकुटीको बीचमा चम्किने अति नै सूक्ष्म ज्योति बिन्दु तारा हो आत्मा। भ्रिकुटीको बीचमा चम्किन्छ अजब सितारा। त्यसलाई दिव्य दृष्टिले सिवाय देख्न सकिन्न, त्यो बिल्कुलै सूक्ष्म छ। आत्माले नै एक शरीर छोडेर अर्को लिन्छ। हामी आत्माले 84 जन्म लियौं। परमपिता परमात्मा पनि बिन्दु हुनुहुन्छ। उहाँलाई नै ज्ञानका सागर, पतित पावन, नलेजफुल भनिन्छ। परमपिता परम आत्मामा सृष्टिको आदि मध्य अन्त्यको ज्ञान छ। बीजरूप हुनाले उहाँलाई सच्चित आनन्द स्वरूप भनिन्छ। बाबामा जुन ज्ञान छ त्यो अवश्य सुनाउनुहुन्छ। यो हो आध्यात्मिक ज्ञान। सबै रूहका बाबा आएर आत्माहरूलाई पढाउनुहुन्छ। हामी सबै रूहको आत्मा, पिता परमात्मा बाबा आएर हामी सबै रूहलाई पढाउनुहुन्छ। तिमी आत्मा अभिमानी बन्नु छ, शिव बाबाले हामीलाई पढाउनुहुन्छ। उहाँ नै ज्ञानका सागर हुनुहुन्छ। बाबा नै आएर स्वर्गको रचना रच्नुहुन्छ। तिमीलाई स्वर्गको लायक बनाउनुहुन्छ। यो सृष्टि चक्रको रहस्य कुनै मनुष्यले जानेका छैनन्। बाबालाई नै नजानेका हुनाले यो हाल भएको हो। यहाँ पवित्रता थियो, त्यसैले शान्ति र सम्पन्नता पनि थियो। यही स्वर्गमा, हाम्रै धरतीमा पवित्रता थियो, त्यसैले शान्ति र सम्पन्नता पनि थियो। अहिले त हो नै नर्क, फेरि स्वर्गमा कोही कसरी जान सक्छ? बिल्कुलै पत्थर बुद्धि भइसकेका छन्। बाबा भन्नुहुन्छ, मैले बच्चाहरूको लागि कुनै उपहार त लिएर आउँछु। यतिका वर्षपछि, एकदम 5000 वर्षपछि मात्र बाबा हामी बच्चालाई भेट्न आउनु भएको हुनाले भेटमा साथमा केही उपहार त लिएर आउँछु भन्नुहुन्छ। बाबा तिमीलाई स्वर्गको मालिक बनाउँछु। जसले कल्प पहिला वर्षा लिएका थिए उनीले अहिले पनि लिन्छन्। मनुष्यबाट देवता बन्छन्। वास्तवमा प्रजापिता ब्रह्माका त सबै बच्चाहरू हुन्। अहिले ब्रह्माद्वारा शिव बाबाले रचना रचिरहनु भएको छ। ब्रह्माकुमार ब्रह्माकुमारी बन्दै जान्छन्। शिव बाबाबाट वर्षा लिनको लागि पुरुषार्थ त गर्नुपर्छ। बिना पुरुषार्थ त केही पनि मिल्दैन। त्यसैले बाबाबाट वर्षा लिनको लागि, यति ठुलो स्वर्गको मालिक रूपी वर्षा प्राप्ति लिनको लागि जरुर पुरुषार्थ गर्नुपर्छ। त्यसैले भन्नुहुन्छ बाबा, तमो प्रधानबाट सत्व प्रधान त बन्नुपर्छ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, मलाई याद गर्यौ भने तिम्रा सबै विकर्म विनाश हुन्छन्। बाबालाई जब याद गर्छौ हाम्रा सबै विकर्म विनाश हुन्छन्। यो रुहानी ज्ञान बाबाले बाहेक अरू कसैले पनि दिन सक्दैन। यस्तो प्रकारको ज्ञान एक रुह बाबा बाहेक हामीलाई अरू कसैले पनि दिन सक्दैन। रुहानी बाबाले नै रुहलाई ज्ञान दिनुहुन्छ, किनकि बाबा हाम्रो हुनुहुन्छ, रुहको पिता हुनुहुन्छ। त्यसैले रुहानी पिताले आफ्ना बच्चा रुहलाई नै ज्ञान दिनुहुन्छ। तिमीले रुहानी यात्रा गर्छौ, देह अभिमानलाई छोडेर देही अभिमानी बन्छौ। आत्मा अविनाशी छ। आत्मामा नै पाठ भरिएको छ। आत्माले कसरी 84 जन्मको पाठ खेल्छ अहिले थाहा भएको छ। हामी सूर्यवंशी थियौं, त्यसपछि चन्द्रवंशी बन्यौं, फेरि हामी सूर्यवंशी बन्नुपर्छ। आत्मामा नै 84 जन्मको पाठ छ। अहिले थाहा भयो हामीलाई 84 जन्मको पाठ आत्माले यति सानो ज्योतिबिन्दु आत्माले खेल्छ भनेर। हामी नै सूर्यवंशी थियौं, चन्द्रवंशी बन्यौं र फेरि हामीलाई बन्नु छ सूर्यवंशी। अहिले बाबाले सत्व प्रधान बन्ने शिक्षा दिनुहुन्छ। म एकलाई याद गर। बाबाको, प्यारे बाबाको सङ्गम युगमा अति नै महत्त्वपूर्ण शिक्षा हो। म एकलाई याद गर। जसलाई बिर्सिएका थियौं, जसलाई बिर्सेर हाम्रो यो हाल भएको थियो, त्यही चिजलाई बाबा भन्नुहुन्छ, त्यसैलाई याद गर्नको लागि भन्नुहुन्छ, फेरि सुल्टाउनको लागि भन्नुहुन्छ। बाबा, म एकलाई याद गर। भगवानुवाच, गीताका भगवान शिव बाबा हुनुहुन्छ, न कि श्री कृष्ण। कृष्णको आत्माले पनि अहिले सिकिरहेको छ।
यसरी गीताको भगवान स्वयं शिव बाबा हुनुहुन्छ, कृष्ण होइन, तर कृष्णको आत्माले पनि यही सङ्गम युगमा शिव बाबाबाट नै ज्ञान सिकिरहनु भएको छ। अच्छा, मिठे मिठे सिकिलधे बच्चाहरूप्रति माता-पिता बाप-दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको पनि रुहानी बाप दादालाई याद प्यार गुड मर्निङ एवं नमस्ते बाबा नमस्ते। यो थियो प्यारे बाबाको आजको महावाणी। धारणाको लागि मुख्य सारमा बाबा बताउनुहुन्छ, रुहानी यात्रा गर्नु र गराउनु छ। स्वयंलाई सत्वप्रधान बनाउनको लागि एक बाबालाई याद गर्नु छ। आत्मा अभिमानी बन्ने पुरा पुरुषार्थ गर्नु छ। रुहानी यात्रा हाम्रो हो, यात्रा हो, आत्माले गर्ने यात्रा हो। यो यात्रा स्वयं पनि गर्नु छ, अरूलाई पनि गराउनु छ र आफैलाई सत्वप्रधान बनाउनको लागि एक बाबालाई याद गर्नु छ। आत्मा अभिमानी बन्ने पुरा पुरुषार्थ गर्नुपर्छ भन्नुहुन्छ बाबा। नम्बर 2 मा कालमाथि विजय प्राप्त गर्नको लागि बाबाको शिक्षालाई ध्यानमा राख्नु छ। आफूलाई आत्मा सम्झेर आत्माहरूलाई ज्ञान दिनु छ। कालमाथि विजय प्राप्त गर्नको लागि बाबाको शिक्षालाई विशेष ध्यानमा राख्ने, आफूलाई आत्मा सम्झेर अन्यलाई पनि आत्मा सम्झेर ज्ञान दिनुपर्छ। आजको लागि प्यारे बाबाको अति नै विशेष वरदान रहेको छ। आवाजभन्दा परको स्थितिमा स्थित भएर, आवाजभन्दा परको स्थितिमा स्थित भएर सबै गुणहरूको अनुभव गर्ने मास्टर बीज रूप भव। आवाजबाट परको स्थिति जसलाई भनिन्छ बीज रूप स्थिति, जुन स्थितिमा स्थित रहन्छौँ भने नै सबै गुणहरूको अनुभव हामी त्यो बीजमा पाउन सक्छौँ। जसरी बीजमा सारा वृक्ष समाहित हुन्छ, त्यसै गरी आवाजभन्दा परको स्थितिमा सङ्गम युगका सबै विशेष गुणहरूको अनुभव हुन्छ। मास्टर बीजरूप बन्नु अर्थात् केवल शान्ति होइन, शान्तिको साथमा ज्ञान, अतीन्द्रिय सुख, प्रेम, आनन्द, शक्ति आदि मुख्य गुणहरूको अनुभव गर्नु पनि हो। यो अनुभव केवल आफूलाई मात्र हुँदैन, अन्य आत्माहरूले पनि उनको चेहराबाट सर्वगुणको अनुभव गर्छन्। एक गुणमा सर्वगुण समाहित छन्। त्यसरी प्यारे बाबाले आज यस्तो वरदान हामीलाई दिनुभएको छ। जसरी एउटा सानो बीजमा सारा वृक्ष, विशाल वृक्ष, रुख समेटिएको हुन्छ, अटाएको छ, त्यस्तै गरी आवाजभन्दा परको स्थितिमा पनि सङ्गम युगका सबै विशेष गुणहरूको अनुभव हुन्छ। मास्टर बीजरूप बन्नु भनेको केवल खाली शान्त स्वरूप मात्र बन्नु होइन, शान्तिको साथमा ज्ञान, अतीन्द्रिय सुख, प्रेम, आनन्द, शक्ति यी सबै गुणहरूको अनुभव गर्नु हो। र यो अनुभव केवल आफूलाई मात्र हुँदैन, तर अन्य आत्माहरूले पनि उहाँको उक्त व्यक्तिको चेहराबाट सर्वगुणको अनुभव गर्छन्, किनकि एक गुणमा सर्वगुण समेटिएको हुन्छ। कति सुन्दर वरदान छ प्यारे बाबाको। एउटै गुणमा सारा गुण समेटिएको हुन्छ। त्यो हो आवाजभन्दा परको स्थिति, मास्टर बीज रूप स्थिति। स्लोगन छ आज, विशेषता धारण गर तर विशेषतामा प्रभावित नहो। बाबा पनि हुनुहुन्छ विशेषताले सम्पन्न, सर्वगुण सम्पन्न। त्यसैले हामी बच्चाहरूलाई सर्वगुण सम्पन्न बन्नको लागि विशेषता धारण त गर्नु नै पर्छ, हुनु नै छ, गर्नु नै पर्छ। तर विशेषता धारण गर्दा गर्दै त्यो विशेषताको प्रभावमा भने नआऊ भन्नुहुन्छ बाबा। कति सुन्दर सन्तुलन बाबाले सिकाउनु भएको छ। एकातर्फ आफूमा विशेषता होस्, तर विशेषताको प्रभाव भने नहोस् अथवा प्रभावित भने नबन, ताकि विशेषताको कुनै भान र अभिमान स्वयंमा आओस् जसले आत्माको शक्तिलाई छोपिदियोस्, त्यो चाहिँ नहोस् भन्नुहुन्छ बाबा। ओम शान्ति।
यो थियो प्यारे बाबाको आजको अति नै मधुर मधुर महावाणी, ज्ञान, शक्ति र प्रेमले भरिएको, शिक्षा र सावधानीले भरिएको बाबाको शिक्षा, बाबाको वाणी हामीले सुन्यौं। अगाडिको लागिरहेको छ मातेश्वरीजीको अनमोल महावाक्य, जगदम्बे सरस्वती प्यारी मम्माको महावाक्य छ। मम्माको हेडिङमा मम्मा भन्नुहुन्छ, जसको साथी भगवान हुनुहुन्छ उसलाई आँधी र तुफानले रोक्न सक्दैन। कति सुन्दर लाइन छ। जसको साथी स्वयं भगवान हुनुहुन्छ उक्त बच्चालाई संसारको जुनसुकै आँधी तुफानले रोक्न बिल्कुल सक्दैन। जसको साथी हुनुहुन्छ भगवान उसलाई के रोक्छ आँधी र तुफान। हेर, यो गीतले सिद्ध गर्छ आत्मा र परमात्मा दुई कुरा हुन्। न ईश्वर सर्वव्यापी हुनुहुन्छ, किनकि जसको साथी ईश्वर हुनुहुन्छ वहाँ हाजिर भए त सृष्टिमा यति दुःख किन? यदि संसारमा ईश्वर हुनुहुन्छ भने, हाजिर हुनुहुन्थ्यो भने संसारमा दुःख यति किन हुन्थ्यो त भन्छ। प्रश्न त आउँछ, मनुष्य यति कंगाल र मोहताज किन? परमात्मा त सुख स्वरूप हुनुहुन्छ। फेरि परमात्मालाई सर्वव्यापी भन्नु अर्थात् परमात्माको इन्सल्ट गर्नु हो। भगवान आएपछि दुनिया सुख स्वरूप हुनुपर्छ वा दुःख रूप? जरुर हो। भगवान आएपछि संसार दुनिया सुख स्वरूप हुनुपर्छ या दुःख स्वरूप? सुख स्वरूप नै हुनुपर्छ। फेरि परमात्मालाई पुकार्ने आवश्यकता किन? त्यसैले यो समयमा माया सर्वव्यापी छ, न कि परमात्मा हाजिर हुनुहुन्छ। कति सुन्दर मम्माको सम्झानी। संसारले, दुनियाँले भनिदिन्छन् भगवान सर्वव्यापी हुनुहुन्छ। यदि सुखदाता भगवान सर्वव्यापी हुनुहुन्छ भने संसारमा दुःख किन यसरी बढेको त? किनकि भगवान सर्वव्यापी होइन, तर माया विकार भने सर्वव्यापी छ। परमात्मा केवल एक पटक संगममा आउनुहुन्छ अनि मात्रै उहाँलाई हाजिर नाजिर भन्न सकिन्छ, तर उहाँको याद सबैको दिलमा अवश्य पनि व्यापक छ। शरीरलाई चलाउने शक्ति त हरेकमा भिन्न भिन्न संस्कार भएका आत्मा हुन्, न कि परमात्मा हुनुहुन्छ। शरीरलाई चलाएको छ। शरीरलाई चलाउने हरेकको आफ्नो इन्डिभिजुअल सोल्स आत्मा हो। फरक फरक शक्ति र संस्कार भएको आत्माले नै शरीरलाई चलाएको हो। त्यसैले यो परमात्माले चलाउनु भएको होइन, आत्माले चलाएको हो। अब विचार गर्नुपर्छ परमात्माको साथ किन लिएको हो? यो मायाको आँधी र तुफानदेखि पार हुनको लागि। त्यसैले अवश्य पनि कुनै मायाको तुफान छ जसबाट पार हुनको लागि वहाँ परमात्माको साथ हामी आत्माले माग्छौं। यदि वहाँ हाजिर हुने भए त न मायाको उल्झन हुन्छ, न वहाँको साथ लिनको लागि याद गर्नुपर्छ। कति सही सत्य कुरा छ। बुझ्नुपर्ने कुरा यहाँ छ, यदि परमात्मा हाजिर नाजिर हुनुहुन्थ्यो भने फेरि हामीले परमात्माको साथ किन माग्थ्यौं त? भगवान सर्वव्यापी हुनुहुन्थ्यो भने किन हामी दुःखको समयमा साथ माग्थ्यौं? किन दुःख नै हामीलाई हुन्थ्यो? हामी दुःखबाट छुट्नको लागि किन भगवानलाई पुकार्थ्यौं? त्यसैले भन्नुहुन्छ बाबा, त्यसैले हामी आत्माहरू र परमात्मा दुवैको यो खेलमा पार्ट छ। जब परमात्मा आउनुहुन्छ त्यसपछि वहाँको पुरा साथ लिएर वहाँको बन्नुपर्छ अनि मात्रै मायाको तुफानबाट छुट्न सकिन्छ। हुन त वहाँ सबैका सुखदाता हुनुहुन्छ, तर जसले प्र्याक्टिकलमा वहाँको सहारा लिन्छन् उनलाई नै साथ मिल्छ। त्यसैले ती बच्चाहरूलाई थप प्राप्ति हुन्छ। हुन त दुनियाँमा आएर उपस्थित हुनु भएको छ, तर ओहो आश्चर्यवत दुनियाँले वहाँलाई नचिनेका हुनाले वहाँको साथ लिँदैनन्। यदि वहाँको पुरा साथ लिने हो भने मद्दत दिनमा वहाँ प्रसिद्ध हुनुहुन्छ। यसरी साथ सबैले लिन्थे भने त बाबा मद्दत दिनको लागि प्रसिद्ध हुनुहुन्थ्यो। भनिन्छ पनि 1 कदम तिमी अगाडि बढ्यौ भने 10 कदम अगाडि जान्छौ। 1 कदम हामी बच्चाहरूको, 10 कदम, हजारौं कदम अगाडि स्वयं भगवानको मद्दत। त्यसैले उहाँले सम्पूर्ण वर्षा दिनुहुन्छ जसमा कुनै अपूर्णता
छैन। यस्तो किसिमको वर्षा बाबाबाट मिल्छ जुन वर्षामा कुनै अप्राप्ति, कुनै अपूर्णता र कुनै अभाव छैन, कुनै चिजको कमी छैन। यस्तो किसिमको सम्पूर्णताले भरपूर वर्षा प्यारे बाबा हामीलाई दिनुहुन्छ। यस्तो प्रकारको बाबाको परिचयले भरिएको शिक्षा प्यारी मम्माको जगदम्बे सरस्वतीको आजको थियो। मम्मा भन्नुहुन्छ जसको साथी स्वयं भगवान हुनुहुन्छ उक्त बच्चालाई संसारको जुनसुकै आँधी र तुफानले पनि रोक्न सक्दैन। सारा दिन प्यारे बाबाको साथ र हातको अनुभूति लिएर हामी चल्नेछौँ। साँच्चै बाबा सर्वव्यापी हुनुहुन्थ्यो भने हामीले बाबाको हात माग्दैनथ्यौँ, हामीले बाबाको साथ माग्दैनथ्यौँ, दुःख शान्तिबाट छुट्ने अपेक्षा पनि भगवानसँग राख्दैनथ्यौँ। त्यसैले मम्माले कति सहज सावधानी दिनुभयो। माग्नुको अर्थ हो परमात्मा नहुनु, माग्नुको अर्थ हो त्यो चिज हामीसँग नहुनु, इच्छा राख्नुको अर्थ हो त्यो चिज हामी चाहन्छौँ जो हामीमा अहिले छैन। त्यसैले त्यही साथ र हात दिनको लागि नै प्यारे बाबा आउनु भएको छ, हाम्रो साथमा हुनुहुन्छ। त्यसैले हर बच्चाको मनमा यही गीत बज्नुपर्छ, जसको साथी स्वयं भगवान हुनुहुन्छ, उसलाई संसारको जुनसुकै आँधी र तुफानले कुनै असर पार्न सक्दैन, हल्लाउन सक्दैन। ओम शान्ति। आफन्तर धन सम्पत्ति